विराज भट्टलाई यति साथ दिइरहेछ जनताहरूले होइन, कमेन्टमा देखिन्छ नि त। त्यही भएर मैले पहिल्यै भन्नाले कमेन्ट गरेर हुँदैन, हलमा टिकट काटेर फिल्म हेर्न आउनु पऱ्यो भन्छु नि मैले, कारण त्यो हो क्या। यत्रो सपोर्ट दिइरहेको छ विराज भट्टलाई होइन, ट्रेलर चाहिँ अब होइन गजबको निकाल्नै पर्छ। आज आउने भने ट्रेलर यिनीहरूले पछाडि सारेको नि सायद त्यही कारण जस्तो लाग्छ क्या। यत्रो महाभिडन्त सबैले भनिरहेछ होइन, महाभिडन्त भएपछि झन् आफ्नो राम्रो चिज त अडि ल्याउने हो क्या। मैले अस्ति अस्तिको इन्टरभ्यू पनि त्यही बनाएको थिएँ, तिनवटा फिल्म चुतिरहेको छ, तिनवटा फिल्म त नेपाली भयो, त्यहाँ विदेशी फिल्महरू पनि छ होइन। यत्रो चारवटा पाँचवटा फिल्मको भिडन्त हुँदाखेरि होइन, आफ्नो जे जे हतियार छ त्यो बाहिर ल्याउने हो क्या। मैले अस्तिको इन्टरभ्यू भनेको थिएँ, त्यहाँदेखि मैले गाली खाएको थिएँ कि, किनभने एउटा सल्लाह दिएँ मैले होइन, यस्तो चिजमा सर्वपक्षीय भिडन्त भइरहेको छ भने आफ्नो हतियार के छ, AK-47 छ कि, तोप छ कि, रकेट छ कि, त्यो ल्याउने हो नि त, नेल कटरको छुरी ल्याउने होइन क्या। त्योभन्दा नि गाली खाइन्छ, त्यही भएर यहाँ कसैलाई सल्लाह दिनु आफै मूर्ख बन्नु खोज्नु लाग्छ। अब असोज 24 गते विदेशी फिल्म नचलोस्, नेपालीहरू तिनटै फिल्म चलोस् भन्ने लाग्छ। जसरी पवल शाहको झुसेदारी रत्नपार्कको दारी भनिएको थियो, अहिले के अरे रत्नपार्कको के अरे शाहरुख खान भनिन्छ अरे भनेर भन्यो होइन, सुरुमै मेरो झगडा पऱ्यो क्या, किनभने आफ्नो त फेभरेट एक्टर हो प्रदीप खड्का पनि होइन, त्यो होइन किनभने मैले अहिले भनिहालेँ होइन, पवल शाह भन्नु आएको छ के अरे प्रदीप खड्का यसमा एउटा एक्टरको रोलमा छ जस्तो लागिरहेको छ मलाई होइन। उसले विभिन्न त्यहाँ गेटअप गर्ने क्रममा सायद त्यो शाहरुख खानवाला गेटअप पनि गरे होला कि, फिल्म नहेरिकन कुनै पनि जजमेन्ट हामीले दिनु मिल्दैन कि, किनभने यो फिल्ममा केही न केही विशेष छ। होइन भने प्रदीप खड्का एकदम चुजी मान्छे हो फिल्म खेल्नलाई, उसले यतिकै फिल्म खेलाएको छैन। अहिले हामीले दिव्या रायमाझीको नाम लिइहाल्यौँ, ऊ पनि अमेरिकादेखि नेपाल फिल्म खेल्न यतिकै आएको छैन। दिलीप रायमाझी आफैमा सुपरस्टार छ, उसले आफ्नो छोरीको डेब्यू यतिकै झाँसे झुसे फिल्ममा त गराउँदैन होला कि, त्यो किनभने फिल्ममा केही न केही छ। एउटा टिजर हेरेको भरमा, पोस्टर हेरेको भरमा होइन जजमेन्ट दिनुहुन्न मलाई, किनकिन यो एक्टर भन्ने फिल्म राम्रै चल्छ जस्तो लागिरहेछ। म यो फिल्म एक्टरको प्रतीक्षामा एउटा कारण हुनुको कारण एउटा प्रदीप खड्का भइहाल्यो होइन, त्यसपछि दिव्या रायमाझी नै हो, किनभने दिलीप रायमाझी भनेको होइन मेरो अब एकदम मनपर्ने साथी भनौँ कि, दाई भनौँ कि, होइन गुरु भनौँ कि, के भनौँ होइन, म मेरो एकदम फेभरेट एक्टरमा दिलीप रायमाझी नै एउटा पर्छ क्या। मलाई अल टाइम फेभरेट भनेको मेरो रायसमाल, तर एक्टिङ अनि अब अलराउन्डर हिरो हुन्छ नि त्यसमा मलाई मनपर्ने भनेको दिलीप रायमाझी। दिलीप रायमाझी जब हिरो बन्नुभयो भने उहाँ हिरो बनेपछि अब म पनि दिलीप रायमाझी जस्तै बन्छु है, अलराउन्डर एक्टर बन्छु भनेर होइन मलाई पनि मनमा चाहना थियो क्या। त्यसरी म पनि फिल्ममा आएको हुँ होइन, दिलीप रायमाझीकै छोरी दिव्या रायमाझी भएपछि झन् म यसमा एकदमै व्यग्र प्रतीक्षामा छु भन्दा नि हुन्छ एक्टर। नेगेटिभ भन्दा नि मैले टिजर हेर्दा चाहिँ ऊ चाहिँ एउटा इन्भेस्टिगेसन गर्ने कुनै पुलिसको रोल हो कि जस्तो लागिरहेछ मलाई, एउटा सिबिआई अथवा सिआइडी के भन्छ नि त्यो टाइपको रोल हो कि जस्तो लागिरहेछ। टिजरमा अब सबै चिज थाहा हुँदैन, तर मैले टिजर र पोस्टर हेर्दाखेरि चाहिँ होइन प्रदीप खड्का एउटा एक्टर बन्न चाहने मान्छे र उसले विभिन्न गेटअप लिएर हिँड्नुहुन्छ। योभन्दा अगाडि नै हाम्रो यही बारेमा इन्टरभ्यू भएको थियो कि, यो बारेमा मैले बोलेको थिएँ होइन, विभिन्न भूमिकामा दे, किनभने त्यो पोस्टरमा कहिले पाइलटमा, पाइलटको गेटअपमा, कहिले पुलिस, कहिले के छ नि त, त्यसैले एउटा एक्टरको रूपमा ऊ आउँदैछ र त्यो एक्टर बन्ने क्रममा केही न केही लफडामा ऊ फस्छ, त्यसपछि राजबल्लभ कोइराला आउँछ भन्ने टिजर र पोस्टर हेरेर मलाई लागिरहेछ। जस्तो अहिले एकदमै ट्रोल भइरहेको छ भने त अहिले पनि कुरा आइहाल्यो होइन, शाहरुख खानको त जवानको लुक्स भनेर जताजता ट्रोल भइरहेको छ। ल योभन्दा अगाडिको अन्तर्वार्तामा मेरो झडै पऱ्यो त पत्रकारसँग, जसरी पहिला रामायणको बेलामा पवल शाहलाईको दारी र कपाललाई रत्नपार्कको दारी बनाएको थियो नि त, यसमा नि के अरे सुरुमै त्यो योभन्दा अगाडि मोबाइल टिभीमा इन्टरभ्यू चाहिँ हेर्दा नि हुन्छ होइन, जसरी पवल शाहको झुसेदारी रत्नपार्कको दारी भनिएको थियो, अहिले के अरे रत्नपार्कको के अरे शाहरुख खान भनिन्छ अरे भनेर भन्यो होइन, सुरुमै मेरो झडा पऱ्यो क्या, किनभने आफ्नो त फेभरेट एक्टर हो प्रदीप खड्का पनि होइन, त्यो होइन किनभने मैले अहिले भनिहालेँ होइन, पवल शाह भन्नु आएको छ के अरे प्रदीप खड्का यसमा एउटा एक्टरको रोलमा छ जस्तो लागिरहेछ मलाई होइन। उसले विभिन्न त्यहाँ गेटअप गर्ने क्रममा सायद त्यो शाहरुख खानवाला गेटअप पनि गरे होला कि, फिल्म नहेरिकन कुनै पनि जजमेन्ट हामीले दिनु मिल्दैन कि, किनभने यो फिल्ममा केही न केही विशेष छ। होइन भने प्रदीप खड्का एकदम चुजी मान्छे हो फिल्म खेल्नलाई, उसले यतिकै फिल्म खेलाएको छैन। अहिले हामीले दिव्या रायमाझीको नाम लिइहाल्यौँ, ऊ पनि अमेरिकादेखि नेपाल फिल्म खेल्न यतिकै आएको छैन। दिलीप रायमाझी आफैमा सुपरस्टार छ, उसले आफ्नो छोरीको डेब्यू यतिकै झाँसे झुसे फिल्ममा त गराउँदैन होला कि,
किनभने फिल्ममा केही न केही छ, एउटा टिजर हेरेको भरमा, पोस्टर हेरेको भरमा होइन जजमेन्ट दिनुहुन्न मलाई, किन किन यो एक्टर भन्ने फिल्म राम्रै चल्छ जस्तो लागिरहेछ। जस्तो अब यो त्यही कार्तिक 15 पल्साको मायावी आउने थियो, त्यो सर्यो सर्यो, यसले यो एक्टरलाई कतिको फाइदा होला? हुन्छ नि, पल र प्रदीप म त होइन सकेसम्म चल्छ भनेर मान्छेले आशा गरिरहेको फिल्म नजुदोस् भन्ने चाहन्छु कि, किनभने कलाकारहरू भन्दा नि म निर्मातालाई हेर्छु कि, किनभने सबैभन्दा मेन भनेको निर्माता हो कि। मान्छेहरू यहाँ नेपालमा चाहिँ निर्मातालाई मुर्गाको रूपमा हेरिन्छ, उसैलाई रेट्न खोजिन्छ, उसैलाई काट्न खोजिन्छ, उसैलाई साँधेर पकाएर भुटेर खान खोजिन्छ होइन। निर्माता सिद्धियो भने होइन फिल्मलाई नै सिद्धिन्छ क्या, न टेक्निसियनले काम पाउँछ, न कलाकारले काम पाउँछ, न निर्देशक, न हलवाला, न वितरक, कसैले काम पाउँदैन क्या। हामीले जोगाउनु पर्ने भनेको निर्माता हो, तर यहाँ चाहिँ मान्छेहरूले उचालेर के गरेर ऊ जुझाउन लगाइदिन्छन्, पछि आफै थसारिएपछि मात्रै थाहा पाउँछ कि ए मैले गल्ती गरेछु भनेर क्या। तर यहाँ त होइन सल्लाह दिने नै हुँदैन, सल्लाह दियो भने यहाँ गाली खाइन्छ, त्यही भएर ठिक छ जुझोस् दाइ। जस्तो अब यो त एक्टरको कुरा भइ नै हाल्यो होइन, अब 24 महाभिडन्तको बारेमा त हामी कुरा गरि पनि रहेका छौँ होइन। जस्तो 12 टेलर आउने भनेको थियो, आज पोस्टपोन भयो, अब पर्सि आउने भयो, किन जस्तो लाग्छ दाइ? कतै अब 3 फिल्म आउँदा अलिकति डराएर टेलर पनि अरू पहिला आओस् भनेर विराज भट्टले सारे भन्ने यस्ता कुरा पनि आउँछन्, होइन नि यत्रो महाभिडन्त सबैले भनिरहेछ होइन। महाभिडन्त भएपछि झन् आफ्नो राम्रो चिज त अगाडि ल्याउने हो कि, मैले अस्तिको इन्टरभ्यू पनि त्यही बनाएको थिएँ, ती 3 फिल्म चुतिरहेको, 3 फिल्म त नेपाली भयो, त्यहाँ विदेशी फिल्महरू पनि छ होइन। यत्रो 4-5 फिल्मको भिडन्त हुँदाखेरि होइन आफ्नो जे जे हतियार छ त्यो बाहिर ल्याउने हो क्या। मैले अस्तिको इन्टरभ्यू भनेको थिएँ, त्यहाँ नि मैले गाली खाएको थिएँ कि, किनभने एउटा सल्लाह दिएको मैले होइन, यस्तो चिजमा सर्वपक्षीय भिडन्त भइरहेछ भने त आफ्नो हतियार के छ, AK-47 छ कि, तोप छ कि, रकेट छ कि, त्यो ल्याउने हो नि त, नेल कटरको छुरी ल्याउने होइन क्या, त्यो भन्दा नि गाली खाइन्छ। त्यही भएर यहाँ कसैलाई सल्लाह दिनु आफै मूर्ख बन्नु खोज्नु लाग्छ। अब असो 24 विदेशी फिल्म नचलोस्, नेपालीहरू 3 फिल्म चलोस् भन्ने लाग्छ। त्योभन्दा अगाडि अझ स्वस्तिमा खड्काको आउँदैछ, बेहुली फ्रम बेगोली होइन, 17 मेरो जन्मदिन पनि हो होइन, त्यसमा अस्ति फेरि एउटा रिलिज भयो कि फिल्म सरेर हेऱ्यो 17 सानो संसार, त्यो पनि हेरिदिउँ। त्यसमा माधव वागले मलाई एकदम मनपर्ने दाइ हुनुहुन्छ उहाँ होइन, अलिकति मुखको चाहिँ कडा हुनुहुन्छ तर मनको मान्छे राम्रो छ उहाँ, उहाँको पनि फिल्म हेरौँ होइन। अब 24 विदेशी फिल्म नहेरौँ क्या, विदेशी फिल्म मैले धेरै इन्टरभ्यूमा सिकाइदिएर हुन्छु, देशी सिनेमामा हेर्ने हो क्या। गुगलमा जाने, देशी सिनेमा सर्च गरेँ, ती आज रिलिज छ भने आजै आउँछ। हिजो रिलिज भएको फिल्म के अरे, त्यो साउथ इन्डियन फिल्म देवारा कि के भन्ने, मैले त आगै दिन हेरेको त हलमा गएर हेर्ने भनेको नेपाली फिल्म हो क्या म त। अनि त्यसमा छक्का पन्जा 5 पनि हेरौँ, जोइन साहब पनि हेरौँ, 12 पनि हेरौँ। जस्तो अब छ यो 3 फिल्म कुरा गरौँ न, जस्तो बेहुली फ्रम मेगौलीको भोलिपल्ट र हलिउड फिल्म एकदम ठुलो फिल्म जोकर आउँदैछ होइन, त्यसले नि अब धेरै असर गर्छ भनिरहेका छन् कतिले। कतिले चाहिँ बेहुली फ्रम मेगौलीको हाइप यस्तो छ, गीत हिट भयो, जोकरलाई यसपालि पाहा लगाउँछ भनिरहेका छन्। दाइलाई के लाग्छ? पाहा लगाइदियो हुन्थ्यो, मलाई पनि त्यही छ होइन, किनभने त्यसमा स्वस्तिमा खड्का, निश्चल बस्नेत जोडिएको छ होइन, नेपाली फिल्म हो। म त हलमा गएर टिकट काटेर हेर्ने जहिले पनि नेपाली फिल्म नै हो क्या, प्रिमियरमा म हतमा जाँदै जाँदैन, कहिलेकाहीँ जाने हो होइन, एकदम कर गऱ्यो नि होइन। तर प्रिमियर हेरेँ पनि होइन, भोलिपल्ट म सपरिवार, त्यसको पर्सिपल्ट साथीभाइ लिएर जहिले पनि म टिकट काटेर हेर्ने मान्छे हो क्या। म त हेर्ने भनेको बेहुली फ्रम मेगौली नै हो होइन, सानो संसार नै हो, र 24 छक्का पन्जा नै हो, 12 नै हो, र जो हिसाब नै हो, र तिहारमा यही हामीले कुरा गरिहाल्यो एक्टर। अब अरू कुन कुन फिल्म, म नेपाली फिल्म म हेर्ने, नेपाली फिल्म हेर्छु, म विदेशी फिल्म पनि हेर्छु, हलिउडको पनि हेर्छु, बलिउडको पनि हेर्छु, साउथ इन्डियन पनि हेर्छु, तर म कहाँ हेर्छु, देशी सिनेमामा, मोबाइलमा हेर्छु क्या, कि कम्प्युटरमा हेर्छु, कि ल्यापटपमा हेर्छु, हेर्छु म हरेक भाषाको फिल्म हेर्छु, तर म पैसा तिरेर हेर्ने चाहिँ म नेपाली फिल्म हो क्या। राम्रो ल्याइदिए हुन्थ्यो, किनभने टिजर र जुन 2 गीत आयो मान्छेले एक्सपेक्ट गरे अनुसारको पाएन होइन। विराज भट्टलाई यति साथ दिइरहेछ जनताहरूले होइन, कमेन्टमा देखिन्छ नि त, त्यही भएर मैले पहिलेदेखि भन्दा कमेन्ट गरेर हुँदैन, हलमा टिकट काटेर फिल्म हेर्न आउनु पऱ्यो भन्छु नि मैले, कारण त्यो हो क्या। यत्रो सपोर्ट दिइरहेछ विराज भट्टलाई होइन, टेलर चाहिँ अब होइन गजबको निकाल्नै पर्छ, आज आउने भने ट्रेलर यिनीहरूले पछाडि सारेको नि सायद त्यही कारण जस्तो लाग्छ कि। अस्ति तिमीहरूले मसँग इन्टरभ्यू ल्याएको थियौ नि, त्यो इन्टरभ्यू हेरिरहेको थियो उसले एउटा ए के हुनुपर्छ है भन्ने हिसाबले सायद सारे पनि हुनसक्छ कि। राम्रो चिज आउनु पऱ्यो क्या, किनभने
जनताले साथ दिइरहेछन्, जनताले सबलाई साथ दिइरहेछ, मेहुली बेहुली फ्रम मेहुलीलाई पनि दिएछ, सरपञ्चलाई पनि दिएछ, जोइन्ट साहबलाई पनि दिएछ, होइन बाह्रगाउँलाई पनि दिएछ, तर साथ दिए अनुसार होइन मेगरले पनि केही चिज त ल्याउनु पऱ्यो नि त, किनभने टिजर खासै भएन भन्ने भयो, गीतहरू दुईवटा खासै भएन भन्ने भयो, त्यही भएर मैले अस्ति यो गीतभन्दा अगाडि पनि ट्रेलर ल्याउनु भनेर मैले अन द क्यामेरा नि भने अफ द क्यामेरा फोन गरेर नि भनेको थिएँ कि, अनि अब ट्रेलर आउँदैछ, मङ्गलबार आउँदैछ अरे होइन, ट्रेलरमा केही विशेष चिज होस् कि, मैले भने नि तोप छ भने तोप निकालौँ, रकेट छ भने रकेट निकालौँ, एटम बम छ भने एटम बम नै निकालौँ, अब नेल कटरको छुरी निकाल्ने बेला छैन अब दाइ। जस्तो होइन पहिला पहिला टेलरहरू एक महिना पहिले नै आउँथे होइन, तर सामाजिक सञ्जालहरू बढ्दै गएपछि अहिले एक महिना अगाडि निकाल्यो भने त पुरानो भइसक्छ। अब जस्तो बलिउड फिल्महरू साउथ फिल्मको पनि हप्ता दिन दस दिन पन्ध्र दिन अगाडि मात्र आउँछ टेलर। अब यो तिन तिनवटा फिल्म आउँदैछ, अहिलेसम्म एउटाको टेलर आएको छैन। अब दस दिन बाँकी, दस दिन पनि होइन, पन्ध्र गते टेलर आउने भएपछि त आठ दिनको लागि एक हप्ता अगाडि मात्र टेलर आउनु भयो कि। मैले त्यही भएर विराजलाई भने क्या, अस्तिको गीत सेकेन्ड गीत रिलिज भएको थियो नि, त्यो बेलामा ट्रेलर निकाल्नु पर्थ्यो कि, किनभने नेपालमा त युट्युबमा भ्युज पनि त बिस्तारै बन्डियो हो नि त, पाँच दिनमा मान लियो 5 लाखले हेऱ्यो अरे, सबै 5 लाख हेर्ने मान्छे आइदियो त फिल्म बम्पर हिट भइहाल्यो, तर सबै नेपालमा बसिने मात्रै हेर्दैन, त्यो विदेशमा बसिने हेर्छ, सकेसम्म आफ्नो राम्रो चिजहरू एक महिना अगाडि निकाल्ने केही फरक पर्दैन क्या। यो फिल्म त हामी हेर्नुपर्छ भने त्यो एउटा बेग्रजन प्रतीक्षा भइरहेको हुन्छ नि त, त्यो एक हप्ता अगाडि छक्का पञ्चाको त त्यो अस्ति आएको गीत छ नि त ब्रेकअप सङ भन्ने, त्यो त होइन मैले अस्तिको इन्टरभ्यू पनि बनाएको थिएँ, 100 टेलर 200 टिजर 500 गीत बराबरको काम त त्यो एउटैले गर्दा थियो कि। छक्का पञ्चाको अहिलेसम्म कन्टेन्ट कस्तो छ, कलाकार को छन् त, चारजना बाहेक त केही थाहा छैन, यसले गर्दा केही असर पर्ला जस्तो लाग्दैन तपाईँलाई? पर्दैन, किनभने त्यहाँ दिपक राजगिरी छ, दिपाश्री निरौला छ, सुपरस्टार केदार घिमिरे माग्ने बुढा छ, म त सबभन्दा ठुलो सुपरस्टार त केदार घिमिरे माग्ने बुढालाई मान्छु कि, जुन फिल्म खेले नि सुपरहिट,